दर्शकवृन्द तपाईलाई फेरि स्वागत छ। हामी एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला उहाँहरूको अनुभव तपाईँ सामु प्रस्तुत गर्ने जमर्को गर्छौँ र यो संवादले चाहिँ तपाईमा एउटा खालको उत्साह जीवनयापनका लागि, कर्म गर्नका लागि र संघर्षशील हुनका लागि तपाईलाई प्रेरित गर्छ भन्ने अपेक्षा र विश्वास लिइरहेका हुन्छौँ। आजको विषय एकजना शिक्षक अथवा शिक्षा सरोकार राख्ने व्यक्ति जसले चाहिँ शिक्षा मार्फत जीवन रूपान्तरणका लागि आफ्नो ऊर्जाशील समय अथवा उर्वर समय चाहिँ व्यतीत गरिरहनु भएको छ। अहिले भूमिकाका हिसाबले बागेश्वरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ दानबहादुर हमाल। हामी उहाँसँग आज संवाद गर्नेछौँ, उहाँका अनुभवहरू सुन्नेछौँ। जीवन उपयोगी शिक्षाका निम्ति हामीले गरिरहेका प्रयत्नहरू कतिका उपलब्धिमूलक भइरहेका छन् र समाज सुधारका लागि शिक्षाको बाटोलाई चाहिँ अझ कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयसँग सम्बन्धित भएर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुर। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। कसरी बित्छ सर एकजना शिक्षकको जीवन चाहिँ एक उज्यालो हुँदै गर्दा बिहानी सूर्यको किरणसँगै आरम्भ भएको त्यो जीवन यात्रा चाहिँ साँझ पर्ने बेलासम्म चाहिँ कसरी दिन बित्छ? अब एउटा शिक्षकले अझै बिहान सुरु उठ्नुभन्दा पहिले नै आज दिनभरि के गर्नु छ भनेर अघिल्लो दिनै राति नै सुत्नुभन्दा अगाडि नै पूर्व तयारीहरू सम्पूर्ण गरेर बल्ल सुत्नुपर्ने हुन्छ। त्यसपछि बिहानै उठेर आफ्ना दैनिक नित्य कर्महरूका साथमा शैक्षिक क्षेत्रमा आफूले गर्नुपर्ने दायित्व कर्तव्यहरूलाई निर्वाह गर्ने दिशामा दत्तचित्त भएर अग्रसर हुनुपर्ने ढङ्गले आफूलाई क्रियाशील बनाइराखेको के गर्नुहुन्छ? ठ्याक्क बिहान उठेर तपाईँ कलेज जाने, त्यसपछि सुरुमा तपाईँको त्यो हुन्छ नि कार्य आरम्भको चरण चाहिँ कसरी सुरु हुन्छ? हजुर, अब म उठेपछि आफ्नो नित्य कर्महरू गरेपछि एकछिन ध्यान गर्छु। त्यसपछि ध्यान भक्ति गरिसकेपछि म 6:10 क्याम्पसमा पुग्नुपर्ने हुन्छ। क्याम्पस पुगिसकेपछि आफ्ना स्टाफहरूको रुटिन अनुसारको कक्षा प्रारम्भ भएको छ छैन हेरेर त्यसपछि विद्यार्थीहरूको उपस्थितिका सन्दर्भमा पनि भएका गतिविधिहरूलाई निहाल्दै त्यसपछि आफ्नो कक्षाको सन्दर्भमा पनि आफ्नो रुटिन अनुसारको कक्षा आरम्भ गर्दै कक्षालाई प्रभावकारी बनाउने ढङ्गले अगाडि बढ्छु। कतिपय विद्यालयहरूमा विद्यार्थीको चापको कुरा होस् अथवा शैक्षिक वातावरण समग्रमा चाहिँ शैक्षिक वातावरणका कारणले गर्दा विद्यालयमा अहिले विद्यार्थी नहुने, हुन त त्यसका अन्य आयामहरू अन्य पाटोहरू पनि होलान्। खास गरी हाम्रो आफ्नो परिधिभित्र जहाँ सुधार्न सकिन्छ, अन्य स्रोतको आवश्यकता पर्दैन, त्यो वातावरण बनाउनका लागि त्यहाँको व्यवस्थापनले बनाउन सक्ने सम्म हैसियत भएका कुराहरूलाई म्यानेज गर्नुपर्ने अवस्थासँग जोडिएर कुरा गर्ने हो भने कतिपय विद्यालयहरूमा चाहिँ समयमा शिक्षक नआउने, विद्यार्थीहरूले अनुशासनका कुराहरूमा त्यति धेरै चासो नदिने त्यस्ता खालका गतिविधिहरू पाइन्छन्। क्याम्पस लेभल त झन् त्यही खालको अब किन पढ्ने, कसको क्लास, यसको क्लास बुझिँदैन, आन्दोलन गर्ने, अर्को गर्ने खालका परिदृश्यहरू देखिएको विद्यालय हामीले पनि देखिराख्यौँ। त्यो हिसाबले चाहिँ तपाईँले पहिलो हिट गर्ने कुरा, मैले किन पनि यो विषय उठाइराखेको छु भने एउटा कुशल व्यवस्थापकका लागि चाहिँ शैक्षिक वातावरण बनाउनका लागि सुरुमा गर्नुपर्ने कामहरू चाहिँ के हुँदो रहेछन् भन्ने विषयसँग सम्बन्धित भएर पनि यो विषय उठान गरेँ मैले। अब त्यसमा अब प्रत्येक शिक्षकहरूलाई सबैभन्दा पहिला त आफ्नो जिम्मेवारी कर्तव्यमा बोध गराउनु पर्यो। त्यो ढङ्गले विभिन्न समयमा बैठकहरू सञ्चालन गरेर विभिन्न ढङ्गले आएका कमजोरीहरू समस्याहरूको सन्दर्भमा छलफल गरेर हामीले समस्यालाई निराकरण गर्दै शिक्षकहरूलाई आफ्नो दायित्व बोध गराएर अझै सक्रिय ढङ्गले अहिलेको समय नै प्रतिस्पर्धी समय छ हैन, युग नै प्रतिस्पर्धी समय छ। त्यो ढङ्गले आफूलाई प्रतिस्पर्धी आफ्नो पेसामा प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउनलाई हामीले सबैलाई अलिकति प्रेरित गर्छौँ र
त्यही अनुसार छलफल गरेर हामी अगाडि बढ्ने अहिले बागेश्वरी बहुमुखी क्याम्पससँग जोडिएर कुराकानी गर्दाखेरि अहिले सञ्चालन भइरहेका कार्यक्रमहरूको विषयमा थोरै जानकारी लिउँ, त्यसपछि शैक्षिक वातावरणसँग सम्बन्धित अन्य कुराहरू हामीले सुधार्न सक्ने, अभिभावकले सुधार्न सक्ने, स्वयं विद्यार्थी अथवा राजनीतिक दलसँग सम्बन्धित भातृ संस्थाहरूले गर्नुपर्ने भूमिकाहरू शैक्षिक गुणस्तरका लागि त्यो पछि कुरा गरौँला। अहिलेका लागि चाहिँ बागेश्वरी बहुमुखी क्याम्पसमा अहिले हाल सञ्चालनमा रहेका कार्यक्रमहरू के छन्, विद्यार्थीको चाप कस्तो छ, उपस्थिति कस्तो छ? हजुर, अब बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुरमा हाम्रो अहिले ब्याचलर र मास्टर डिग्रीका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। ब्याचलरमा हामी कहाँ अहिले 3वटा स्ट्रिममा कार्यक्रम सञ्चालन भइरहेका छन्। ब्याचलरको ग्रेजुएट स्कुल अफ एजुकेसन, ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट र ग्रेजुएट स्कुल अफ ह्युमेनिटिज एन्ड सोसल साइन्स गरेर 3वटा प्रोग्राम सञ्चालनमा छ र निकट भविष्यमै हामी चाहिँ नयाँ प्रोग्रामको लागि हामीले प्रपोजल प्रस्ताव गरेका छौँ। डिन कार्यालयबाट अगाडि बढिसकेको छ र त्यो अगाडि निर्णय हुँदैछ। र अब ग्रेजुएट स्कुल अफ एजुकेसनतर्फ हामीले 4वटा सब्जेक्ट सञ्चालन गरिरहेका छौँ। इङ्ग्लिस, नेपाली, हेल्थ र पपुलेसन 4वटा सब्जेक्ट सञ्चालनमा छन् भने ग्रेजुएट स्कुल अफ म्यानेजमेन्ट अन्तर्गत ब्याचलर लेभलमा बीबीएस र बीबीए 2वटा कार्यक्रम सञ्चालनमा छन्। त्यस्तै गरेर ग्रेजुएट स्कुल अफ ह्युमेनिटिज एन्ड सोसल साइन्सेस अन्तर्गत चाहिँ इङ्ग्लिस, नेपाली, सोसियोलोजी र रुरल डेभलपमेन्ट गरेर 4वटा सब्जेक्ट सञ्चालनमा छन्। त्यस्तै मास्टर डिग्रीमा पनि हाम्रो 3वटा स्ट्रिममा कार्यक्रमहरू छन्। जस्तै म्यानेजमेन्ट अन्तर्गत चाहिँ एमबिएस छ। त्यसै गरी ग्रेजुएट स्कुल अफ एजुकेसन अन्तर्गत हाम्रो 4वटा सब्जेक्ट छन्, इङ्ग्लिस, नेपाली, हेल्थ र करिकुलम गरेर 4वटा सब्जेक्टमा मास्टर डिग्री सञ्चालनमा छन् भने ग्रेजुएट स्कुल अफ ह्युमेनिटिज एन्ड सोसल साइन्स अन्तर्गत चाहिँ एउटा मात्र सब्जेक्टमा हाम्रो रुरल डेभलपमेन्टमा मास्टर डिग्री सञ्चालनमा रहिरहेको अहिले सञ्चालन। कति विद्यार्थीको चाप ठेक्न सक्ने नसक्ने अथवा विद्यार्थी कम, कतिपय अहिले त त्रिभुवन विश्वविद्यालयकै पनि केही शैक्षिक कार्यक्रमहरू कोल्याप्स हुनुपर्ने विद्यार्थी नभएर भन्ने खालका समाचारहरू आइरहेका छन्। हजुर, त्यहाँ चाहिँ कस्तो छ? अब अहिलेसम्मको हिसाबले हेर्दा हाम्रो विद्यार्थी सङ्ख्या ठिकै छ। हामीसँग झन्डै 1350-1400 घरहरूमा विद्यार्थीहरू छन्। प्रति वर्ष विद्यार्थी रेसियो हामीले कहाँ उल्लेख्य मात्रामा नबढे पनि केही प्रतिशतमा बढी नै हामीले इनरोल गरिराखेका छौँ। तर पनि इनरोल भइसकेका विद्यार्थीहरूको ड्रप कस्तो छ? ड्रप आउट अहिले चाहिँ अलि हाई लेभलमा बढेको छ। विशेष गरेर जब बाहिर जाने विद्यार्थीहरू फर्दर स्टडीका लागि बाहिर जाने अथवा मजदुरीका लागि बाहिर जाने के हो खास अवस्था? हामीबाट जाँदाखेरि त सिफारिस चाहिँ फर्दर स्टडीकै लागि भनेर गएका हुन्छन्। उहाँ गइसकेपछि चाहिँ अब मजदुरी गर्ने, कमाउने नै मुख्य प्रायोरिटी हुन्छ होला यहाँको विद्यार्थीहरूको। तर पनि अहिले बाहिर ड्रप आउट भएर त्यत्तिकै समाजमा बस्ने भन्दा पनि ड्रप आउट भएर हाम्रोबाट ड्रप आउट भएर बाहिर जाने, विशेष गरेर यो अहिलेको सन्दर्भ पछिल्लो चरणमा कोरिया अनि जापान, अस्ट्रेलिया, क्यानाडा यो एरियातिर अलि बढी विद्यार्थीहरू गइरहेका पाइएको। सिफारिस त्यसरी चाहिँ गइरहेछन्। अब यो यहाँनिर एउटा चुनौतीको विषय पनि होला। हुन त यसलाई एउटा अवसरका रूपमा पनि लिन सकिएला। उनीहरू फर्केर फेरि दक्ष भएर नेपाल फर्किएर नेपालको समृद्धि र विकासका लागि योगदान पुर्याउन सक्ने अवस्था रहला, त्यो पछिको पार्ट भयो। हालका लागि चाहिँ हाम्रै कारणले गर्दाखेरि हामी हाम्रो वातावरण निर्माण गर्न नसकेर, उनीहरूले खोजेको जस्तो शिक्षा हामीले प्रदान गर्न नसकेर र सम्भावनाका अवसरहरू कम देखेर, अवसरका सम्भावनाहरू कम देखेर चाहिँ पलायन हुने क्रम बढ्यो भनेर भन्छन् भन्नलाई मान्छेहरू। तपाईँले चाहिँ के पाउनु भएको छ? यहाँको अनुभवले चाहिँ विद्यार्थीहरू यसरी बाहिर जानुपर्ने अवस्था सिर्जना हुनुका पछाडिका कारणहरू चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? अब त्यसमा मुख्यतया मैले देखेको रोजगारीको सुनिश्चितता नै मुख्य कुरा हो कि भन्ने लाग्छ। यहाँ पढिसकेपछि त्यो उत्पादित जनशक्तिको रोजगारीको सुनिश्चितता त्यति देखिँदैन। पढिसकेपछि जस्तै जनरल एजुकेसन लिइसकेपछि के रोजगारी गर्ने भन्ने सन्दर्भमा अलि समस्या छ नेपालको सन्दर्भमा। त्यसैले अब विदेशतिर गइसकेपछि उनीहरूले पढ्दै र अरू प्लस अरू काम पनि गर्दै गर्दा उनीहरूले गएको जानको लागि जति इनपुट गरेका छन्, लगानी गरेका छन्, त्यो रिटर्न गरेर पनि
2 वर्ष 4 वर्षमा फर्किँदै गर्दा केही कमाएर पनि फर्किने परिस्थितिहरू सिर्जना भएको कारणले यहाँ चाहिँ पढिसकेपछि 2 वर्ष 4 वर्ष पढिसकेपछि रोजगारीको सुनिश्चितता नहुने, बाहिर गइसकेपछि चाहिँ पढ्नुको साथसाथै केही कमाएर पनि फर्किने सम्भावनाहरू रहेको कारणले पनि यस्तो परिस्थिति सिर्जना भएको हुनुपर्छ। जस्तो केही सामुदायिक विद्यालयहरूले पनि नयाँ एउटा अवधारणा, हुन त सरकारले पनि एकपटक त्यो कुरा निकालेको थियो कि पढ्दै कमाउँदै भन्ने खालको, केही विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई कृषि कर्ममा प्रेरित गरेर आफै विद्यालयले लगानी गरेर उनीहरूको पैसा खर्च नहुने गरी त्यो खालको वातावरण निर्माण गरेका समाचारहरू पनि सुन्न पाइयो केही ठाउँहरूमा। यस्तो खालको वातावरण निर्माण गर्न सम्भव छ उच्च शिक्षा पढ्ने विद्यार्थीहरूको हकमा चाहिँ, विशेष गरी क्याम्पस लेभलमा पढिरहेका विद्यार्थीहरूमा? हजुर, त्यो अहिले चाहिँ अब माथिल्लो तहमा विशेष गरेर क्याम्पस लेभलमा पढ्ने विद्यार्थीहरूलाई त्यो जरुरी हो भन्ने लाग्छ मलाई पनि। किन भन्दा क्याम्पस लेभलमा पढ्ने केही उमेरको हिसाबले पनि विद्यालय तहभन्दा अलि परिपक्व उमेर भइसकेको र उसको ऊर्जाशीलताको हिसाबले पनि केही गर्ने ऊर्जाशील समय भएको कारणले पनि पढ्दै केही गर्दै गऱ्यो भने घरमा आर्थिक व्यवहार कम हुने भयो। अब त्यो उमेरको बच्चाले घरमा सानोतिनो एउटा कलम किन्नलाई पनि बाबुआमासँग पैसा माग्नुपर्ने परिस्थितिबाट उसले आफूले पनि हिन्ताबोध फिल गरेको पनि हुनसक्छ। त्यो कारणले गर्दा पनि अहिलेको सन्दर्भमा पढ्दै कमाउँदै गर्ने परिस्थितिहरू सिर्जना हुन जरुरी छ। तर जनरल एजुकेसनतर्फ गएर पढ्दै कमाउँदै गर्ने त्यसका मेकानिजमहरू बन्न सकेका छैनन् अथवा त्यसका सम्भावनाका दायराहरू अलिक सीमित छन् हैन। त्यसले गर्दा अलिकति त्यो खालका हामीले शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने, अलिक व्यावसायिक खालको, अलिक प्राविधिक खालको शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने त्यसले चाहिँ स्वयं विद्यार्थीलाई आफै केही गर्दै, केही व्यवसाय गर्दै अथवा केही प्राविधिक कामहरू गर्दै, पढ्दै त्यो काम गर्दै केही कमाउँदै आत्मनिर्भर बन्न प्रेरित गर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। जस्तो अहिले अब हुन त भर्खर 1-2 दिन भयो यो शैक्षिक बहस अलि तातेको छ, शिक्षा विधेयकका कारणले पनि होला। त्यो केन्द्र सरकारले गरिराखेको, सरोकार राख्ने मान्छेहरूले त्यसमा टीका टिप्पणी गर्नुभएको छ, त्यो फरक पाटो भयो। हामी आफ्नो तर्फबाट जस्तो एउटा विद्यालय तपाईँसँग छ, तपाईँ अहिले त्यो विद्यालयको नेतृत्व गरिरहनु भएको छ, क्याम्पस प्रमुखका हिसाबले चाहिँ त्यो क्याम्पसको नेतृत्व गरिरहँदा चाहिँ तपाईँ आफ्ना विद्यार्थीहरूलाई प्रोडक्टिभ बनाउनका लागि तपाईँले इन्डिभिजुअल्ली गर्न सक्ने प्रयासहरू चाहिँ के हुन्छन्? अब हामीले गर्न सक्ने भनेको के छ भन्दा सबैभन्दा पहिला हामीले विद्यार्थीहरूलाई उनीहरूको गोल सेटिङमा ध्यान दिन्छौँ। त्यसको लागि हामीले विभिन्न समयमा त्यस्ता खालका केही मोटिभेसनल कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। पहिला उनीहरूले आफ्नो गोल सेटिङ गर्न पर्यो, त्यो अनुसारको आफूले एटिच्युड बनाउनु पर्यो। म के गर्न खोजिरहेको छु भन्ने कुरा त पहिला क्लियर हुनु पर्यो। उनीहरूले लक्ष्य निर्धारण गर्नु पर्यो। त्यो लक्ष्यको लागि आफ्नो क्षमता छ छैन भन्ने ढङ्गले उनीहरूले आफूलाई प्रेरित गर्नु पर्यो, आफूलाई चिन्न पर्यो भनेर हामीले त्यो खालका मोटिभेसनल खालका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ समय समयमा। किन भन्दा विद्यार्थीले सबैभन्दा पहिला म के हुँ, को हुँ र के गर्नुपर्छ भन्ने कुराको लक्ष्य निर्धारण गर्यो भने त्यो अनुसारको एटिच्युड बनाउनु पर्यो हैन। म केही पनि गर्न सक्दैन, यो गर्दाखेरि पनि हुन्न भन्ने खालको मात्रै नेगेटिभ एटिच्युड भयो भने उसले केही पनि गर्न सक्दैन। त्यसैले पोजिटिभ एटिच्युड बनाउनको लागि हामीले त्यस्ता खालको मोटिभेसनल कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ बेला बेलामा। र अझै तिनीहरूलाई त्यो ढङ्गले उत्प्रेरित गर्नको लागि हामीले विश्वविद्यालय मार्फत र विश्वविद्यालय अनुदान आयोगको एउटा प्रक्रिया अनुसार QA प्रक्रिया छ। QA प्रक्रियाकै सन्दर्भमा हामीले एउटा युनिट खडा गरेका छौँ, गाइडेन्स एन्ड काउन्सिलिङ एन्ड इम्प्लोइमेन्ट प्रमोसन कमिटी भनेर एउटा कमिटी गठन गरेका छौँ। त्यसले चाहिँ विद्यार्थीमा भएका समस्याहरूलाई काउन्सिलिङ गर्ने, गाइडेन्स गर्ने र उनीहरूलाई रोजगारको लागि प्रवर्धन गर्नलाई पनि उनीहरूलाई सरसल्लाह दिने गरेर एउटा युनिट खडा गरेका छौँ क्याम्पसभित्रै। त्यो युनिटले पनि विद्यार्थीहरूलाई पर्सनल्ली काउन्सिलिङ गर्ने र यस्ता मोटिभेसनल र करियर ओरिएन्टेड
प्रोग्रामहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई केही गर्नुपर्छ भन्नेतिर चाहिँ हामीले प्रेरित गर्ने र केन्द्रित गर्ने गरिरहेको छौँ। त्यो भनेको इन्टरनल इन्भाइरोमेन्टको कुरा भयो, क्याम्पस प्रशासनले गर्न सक्ने सम्म। अब अन्य एफेक्टेड कुराहरू, अन्य प्रभाव पार्ने तत्त्वहरू अरू पनि हुन्छन् बाह्य वातावरणसँग सम्बन्धित विषयहरू। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा र देखिराखेको र समाचारमा बेला बेलामा आइरहने कुरा भनेको विद्यार्थी सङ्गठनहरूको सहयोग र अवरोध मात्रै नभनौँ, केही कुराहरूमा उहाँहरूले सहयोग गर्नुभएको छ होला। यो बागेश्वरी बहुमुखी क्याम्पसभित्र चाहिँ विद्यार्थी सङ्गठनहरूको भूमिका कस्तो देखिन्छ? हजुर, अब म आइसकेपछि एउटा क्याम्पससिपको रूपमा म नियुक्त भएर आइसकेपछि अहिलेसम्म 2 वर्ष प्लस भइसक्यो। अहिलेसम्म कुनै पनि विद्यार्थी सङ्घ सङ्गठनले तालाबन्दी गरेको, हडताल गरेको एक दिन पनि कुनै घटना छैन। बरु विद्यार्थी सङ्घ सङ्गठन अहिले चाहिँ हाम्रो भर्खरै सोबियु निर्वाचन भएर सोबियुको पनि कमिटी, आधिकारिक वैधानिक कमिटी छ। सबैले चाहिँ रचनात्मक ढङ्गले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ र क्याम्पस प्रशासनमा पनि अलिकति रचनात्मक क्रिएटिभ खालका अलि विद्यार्थीको हितमा हुने क्रियाकलापहरूको सन्दर्भमा, मागका सन्दर्भमा पनि उहाँहरूले त्यो ढङ्गले ल्याउनु भएको छ र विद्यार्थीको हित हुने सन्दर्भमा, विद्यार्थीकोलाई रचनात्मक काममा अगाडि बढाउने सन्दर्भमा, विद्यार्थीको शैक्षिक गतिविधिलाई प्रमोट गर्ने सन्दर्भमा आएका मागहरूलाई पनि हामीले समयमै सम्बोधन गरेर विद्यार्थी सङ्घ सङ्गठन, स्वतन्त्र विद्यार्थी युनियन, प्राध्यापक, कर्मचारी र क्याम्पस प्रशासन सबैले आपसमा सहकार्य गर्दै अगाडि बढिरहेको परिस्थितिहरू छ। जस्तो अहिले अब एउटा बेसको कुरा पनि होला, कोही कस्तो खालको पृष्ठभूमिबाट आउनु भएको छ, कोही कस्तो खालको पृष्ठभूमिबाट आउनु भएको छ। विद्यार्थीहरू अब कुण्ड कुण्ड पानी मुण्ड मुण्ड विचार भनेर भन्छ होइन, त्यो भएर इन्डिभिजुअल्ली को कस्तो पृष्ठभूमिबाट आइराखेको छ भन्दा पनि एउटा खालको अहिले देखिएको प्रविधिको विस्तार र त्यो पहुँचमा विद्यार्थीहरूको पहुँच वृद्धि हुँदै जाँदाखेरि चाहिँ आधारभूत कुराहरू चाहिँ बिस्तारै हराउँदै जान थालेको जस्तो देखियो भन्नेहरू पनि छन्। जस्तो कि एउटा निवेदन लेख्नु पर्यो भने गुगलबाट कपी पेस्ट, पढाउँदा पनि सरहरूको क्रिएटिभिटी भन्दा पनि गुगलमा भेटाएको कुरा जस्ताको त्यस्तै ल्याएर त्यहाँ विद्यार्थीहरूलाई देखाउने, त्यो हुन त एक्सेसका हिसाबले उहाँहरू पहुँचमा त पुग्नुभयो, त्यो ठिक छ। तर आफ्नो क्रिएटिभिटी चाहिँ बिस्तारै कमजोर हुँदै गएको हो कि हातले निवेदन लेख भन्यो भने ब्याचलर पढ्ने एउटा विद्यार्थीले निवेदन लेख्नलाई हच्कचाउने खालको स्थिति अहिले सिर्जना भइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यसलाई चाहिँ हामीले व्यावहारिक ज्ञान अगाडि बढाउने ढङ्गले चाहिँ कक्षा कोठामा नै शिक्षकहरूले पठन पाठनका सन्दर्भमा अगाडि बढाउन जरुरी छ। त्यसैले र विद्यार्थीले निवेदनहरू लेख्न पर्दै गर्दाखेरि पनि उनीहरूले क्याम्पस प्रशासनसँगै पनि चाहे त्यो छात्रवृत्तिको सन्दर्भमा होस् अथवा अन्यत्र काम गर्ने सन्दर्भमा होस्, जस्तै ब्याङ्कमा इन्टर्नसिप गर्न जानेकै सन्दर्भमा होस्, अन्यत्र सङ्घ संस्थामा काम गर्नको लागि सिफारिसमा गर्ने सन्दर्भमा होस्, उहाँहरूले निवेदनहरू हामी यदि उहाँहरूलाई अप्ठ्यारो हुन्थ्यो भने हामी अलरेडी तयार गरेर फर्मेट बनाएर नाम लेखेर सिग्नेचर गरेर बनाइदिन सक्थ्यौँ होला। तर त्यो नगरेर उहाँहरूमा त्यो क्षमता वृद्धि होस् भन्नको लागि हामीले उहाँहरूले आफैले हातले लेखेर ल्याउने गर्नुहुन्छ र त्यसको लागि विशेष गरेर नेपाली सब्जेक्टमा, त्यसमा पनि कम्पलसरी नेपाली सब्जेक्टमा चाहिँ त्यो खालका ज्ञान सिपका कुराहरू पनि इन्क्लुड भएको कारणले सरहरूले पनि कक्षा कोठामै त्यस्ता खालका व्यावहारिक ज्ञानका कुराहरूलाई अलिक प्रमोट गर्ने गरेर अलिक गरिराख्नु भएको छ हाम्रोमा होइन, गरिराख्नु भएको छ। तर पनि समग्रतामा त्यसमा पूर्णता आइसकेको भन्ने चाहिँ होइन, अझै सुधारका पाटाहरू सुधार गर्नु। मैले खास कहाँनिर जोड्न खोजाउँ भने सर, जस्तो मध्यपश्चिम विश्वविद्यालय स्थापनाको प्रारम्भिक चरणको त्यहाँको पठन पाठनको संस्कृति, त्यहाँ उपलब्ध पाठ्य सामग्रीहरूको अवस्थालाई हेर्ने हो भने शिक्षकले प्रदान गरेका नोटहरूमा पनि त्यसलाई नेपालीमा ट्रान्सलेट गर्यो भने त्यो अर्कै अर्थ आउने खालका सामग्रीहरू प्रस्तुत हुन्थे। त्यो भनेको गुगलबाट कपी पेस्ट गर्नुको बाहेकहरू त केही होइन। त्यसलाई आफ्नो क्रिएटिभिटी अथवा क्रिएसन प्रस्तुत गर्न नसकेको हो कि ती खालका सन्दर्भ सामग्री नपाएका हुन्, त्यो फरक पाटो भयो। तर हामीले चाहिँ अहिले फर्म भर्ने बेलामा पनि विद्यालयको अथवा त्यो क्याम्पसको इक्जाम फर्म भर्दा पनि हामीसँग त्यति व्यावहारिक नलेज भएन कि फर्म पनि शुद्धसँग भर्न सक्ने विद्यार्थीको सङ्ख्या पनि अझै कम देखिन्छ विद्यालयमा यसो हेऱ्यो भने भनेर त्यहाँका शिक्षकहरूले पनि भन्नुहुन्छ। कसरी चाहिँ यसलाई सुधार्न सकिन्छ होला
भन्ने एउटा पाटोबाट पनि सोच्नुपर्ने हुन्छ कि हुन त पढ्ने कुरामा त ट्यालेन्ट नै हुनुहुन्छ, पढ्नुहुन्छ, पढेर पासै गरेर ब्याचलर पढ्नसम्म आउनु भएको छ, तर एकदमै सानो सानो कुराहरू जो आधारभूत कुराका रूपमा हामी व्याख्या गरिराखेका छौँ ती कुराहरू प्रति पनि अझै व्यावहारिक बनाउन सकिन्छ कि सकिँदैन, के हुन्छ यसको कुरा चाहिँ? त्यो यस्तो छ, अब अहिलेका विद्यार्थीलाई दुई खालकै चुनौती छ। अहिले पहिला भनेको चाहिँ उनीहरू डिजिटल, अब तपाईँ अघि भर्खरै भन्नुभयो चाहिँ गुगलबाट कपी गर्ने सम्भावनाहरू थिएनन् होइन। बुकहरू लाइब्रेरीबाट बुकहरू पढेर शिक्षकले दिएका नोटहरूबाटै अध्ययन गरेर आफूले केही इम्प्रुभ गरेर उहाँहरूले अगाडि बढाउने गर्नुहुन्थ्यो। अहिले सम्भावनाहरू पनि धेरै छन्, ती सम्भावनाहरूलाई गलत तरिकाले मात्रै प्रयोग गर्दा अथवा त्यसलाई कपी पेस्ट मात्रै गर्दाखेरि केही समस्याहरू पनि देखेका छौँ। ती सम्भावनाहरू विभिन्न सोर्सहरूबाट मटेरियलहरू होइन खोजेर त्यसलाई चाहिँ स्टडी गरेर सही ढङ्गले कम्प्रिहेन्सन गरिसकेपछि आफ्नो चिज दिने आफूले निष्कर्ष निकालेर त्यसको कन्क्लुजनबाट आफ्नो निष्कर्ष निकालेर त्यो पेस्ट गर्नुपर्ने कुराहरूतर्फ चाहिँ हाम्रा शिक्षक साथीहरूले पनि अब जोड दिन जरुरी छ र दिइ पनि राख्नु भएको छ हाम्रो सन्दर्भमा। र हजुरले भन्नुभएको चाहिँ अनलाइन फर्म भर्ने सन्दर्भमा बेसी कुराहरू कतै कतै समस्याहरू छन्, रहेका छन्, त्यो सुधार गर्दै पनि गइराखेको छ। अब अहिलेको विद्यार्थीहरूले अझै हाम्रै सन्दर्भमा हुनुहुन्छ भने हाम्रो विद्यार्थीहरूले अनलाइन पनि भर्नुपर्छ, फिजिकल पनि भर्नुपर्छ। अनलाइन फर्म मात्रैमा उनीहरूले भरेर परीक्षा फर्म एप्रुभ हुँदैन। त्यसको लागि त हजुरले भने चाहिँ विद्यार्थीलाई त्यो व्यावहारिक ढङ्गले फर्ममा रिटर्न ढङ्गले पनि उनीहरूले भर्न जानुहुन् भन्ने आशय र त्यसको चाहिँ एउटा हार्ड कपी डकुमेन्टेसन पनि भइराखोस् भन्नको लागि मध्यपश्चिम विश्वविद्यालयले अनलाइन फर्म प्लस हार्ड कपी फिजिकल फर्म पनि हामीले भर्ने गराइरहेका छौँ। र त्यसै सन्दर्भमा विद्यार्थीलाई विशेष गरेर अहिलेको युग डिजिटल युग भइसकेको सन्दर्भमा डिजिटल माध्यमबाट, अनलाइन माध्यमबाट अथवा इन्टरनेटको माध्यमबाट पाउने स्रोतहरूको पनि प्रयोग गर्दै व्यावहारिक ढङ्गले पनि उनीहरूले आफूले हासिल गर्नुपर्ने ज्ञान सिप क्षमताहरूको अभिवृद्धि गर्दै जानुपर्ने जरुरी छ। त्यसैमा हामीले चाहिँ फोकस गरिरहेका छौँ। अब विद्यालयहरूको सङ्ख्याका कुरा गरौँ होइन, केही ठाउँमा मर्ज गर्ने बेलामा त्यो तल्लो तहका विद्यालयको कुरा भयो। अहिले चाहिँ क्याम्पसहरू धेरै ठाउँहरूमा स्थापना भइरहेका छन्। शैक्षिक सुधार त के हुन्छ थाहा छैन, तर शिक्षा क्षेत्रको विकासका लागि चाहिँ ती क्याम्पसहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् होला नै। विश्वविद्यालयहरूको स्थापनाको दर पनि बढिरहेको छ। यहाँ बाँकीमा पनि अर्को एउटा प्राविधिक विश्वविद्यालय सञ्चालनको क्रममा छ, सुदूरपश्चिममा विश्वविद्यालय, मध्यपश्चिममा विश्वविद्यालय होइन, पूर्वमा त्यस्तै खालका विश्वविद्यालयहरू स्थापना भइराखेका छन्। सबैले पढाउने तौर तरिका र विषयहरूका सन्दर्भमा पनि त्यति धेरै ड्रास्टिक चेन्ज हुने खालका कुराहरू छैनन्। उस्तै कुरा छ। केही ठाउँमा विद्यार्थी नपाएर क्याम्पस बन्द हुनुपर्ने स्थिति छ, कतै चन्दा उठाएर शिक्षकलाई तलब खुवाएर क्याम्पस सञ्चालन भइराखेका छन्। यो खालको सङ्ख्यात्मक रूपमा भइरहेको वृद्धिका पछाडिका चुनौतीहरूलाई चाहिँ कसरी केलाउन सकिन्छ? अब विश्वविद्यालयको सङ्ख्या वृद्धिको सन्दर्भमा अब सबै विश्वविद्यालयले उही जनरल प्रकृतिका विषयवस्तुहरू समेटेर तिनै कार्यक्रमहरूलाई संलग्न राखेर शैक्षिक सेवा प्रदान गर्ने सन्दर्भमा नै जाने हो भने चाहिँ त्यसको त्यति अर्थ देखिँदैन। अब विभिन्न ढङ्गले विश्वविद्यालयहरू खोल्ने, तर तिनीहरूको फोकस चाहिँ आफ्नो छुट्टै लाइन ब्रान्ड चाहिँ के हो त्यो ढङ्गले चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ। अहिलेको ट्रेन्डलाई कसरी हेर्ने? अब अहिलेसम्मको अब भर्खरै लुम्बिनी प्रदेशबाट प्राविधिक विश्वविद्यालय जुन खोलेको छ त्यसले प्राविधिक धारलाई मात्रै समातेर अगाडि बढ्यो भने त्यो ठिक छ होइन। त्यही ढङ्गले नयाँ विश्वविद्यालयहरूले प्राविधिक धार, इन्डस्ट्रियल धार होइन विभिन्न ढङ्गले अगाडि बढ्दा चाहिँ किनभने राज्यको समग्र विकास भनेको चाहिँ समृद्धि भनेको त उसका सम्पूर्ण आयामहरूको विकास भयो भने नै हुने हो। त्यसैले जनरल एजुकेसन मात्रै प्रदान गर्ने ढङ्गले धेरै विश्वविद्यालयहरू खोल्नु, धेरै क्याम्पसहरू खोल्ने विषयले चाहिँ अब गाउँ गाउँमा शिक्षाको पहुँच पुर्याउने सन्दर्भमा त्यो कोणबाट हेर्दाखेरि त
ठिकै सकारात्मक देखिन्छ हैन। किनभने सामान्य व्यक्ति जो काठमाडौँ गएर पढ्न सक्दैन हैन, अलि सहरी एरियामा गएर पढ्न सक्दैन, उसले चाहिँ गाउँमै आफै केही गर्दै पढ्ने अवसर पाउँछ भने त्यो ढङ्गबाट ठिकै छ। तर त्यही चिजलाई मात्रै विस्तार गर्दै जाँदा अघि हजुरले भन्नुभयो चाहिँ विद्यार्थी सङ्ख्या कम हुने, त्यसले गर्दा फेरि संस्था सञ्चालनमा फेरि समस्या देखिने, आर्थिक अभाव झेल्न पर्ने भएको कारणले त्योभन्दा पनि अब आफ्नो छोटा छोटै लाइन विस्तार गरेर क्याम्पसहरूको पनि सम्बन्धन दिने अथवा विश्वविद्यालय स्थापना गर्ने सन्दर्भमा अब ध्यान दिन जरुरी छ। त्यो चाहिँ प्रभावकारी हुन सक्छ। अहिले बाँकीमा फेरि एउटा क्याम्पस स्थापनाका लागि अभियान चलिरहेको रहेछ, सन्तानेश्वर बहुमुखी क्याम्पस भनेर। यहाँ पनि बहुमुखी क्याम्पस छ, उता धेरै ठाउँमा बहुमुखी क्याम्पसहरू छन्। यसले चाहिँ विद्यार्थीलाई सहज अथवा नजिकमा सेवा ग्रहण गर्नका लागि चाहिँ सजिलो हुनुभयो। यो बाँकीकै हकमा पनि तपाईँ त यहाँ बसेर धेरै समय भयो, काम गरिरहनु भएको छ शिक्षा क्षेत्रमा। अहिले यहाँ स्थापना भएका विद्यालयहरूको दीर्घकालीन भविष्य हेर्दाखेरि चाहिँ तपाईँलाई कतिको सन्तुष्ट हुन्छ, कतिको डर लाग्छ? अब बाँकीकै सन्दर्भमा चाहिँ अब धेरै चाहिँ प्राइभेट क्याम्पसहरू छन् सम्बन्धन लिएर चलेका। अब उहाँहरूले प्राइभेट क्याम्पसहरूले आफ्नो ढङ्गले कम्पिटिसनमा आएर सेवा दिने ढङ्गले गइराख्नु भएको छ। केही चाहिँ कम्पिटिसनमा उत्रिन नसकेर अरूसँग मर्ज भएको स्थिति पनि छ यहीँ बाँकेको सन्दर्भमा। र सामुदायिक क्याम्पसहरूको सन्दर्भमा अलि सङ्ख्या कमै छ, त्यति धेरै छैन। उहाँहरू जेनदेन चलिराख्नु भएकै छ। अब भर्खरै सन्तानेश्वरको कुरा गर्नुभयो, सन्तानेश्वर पनि अब बाँकेको क्षेत्रको हिसाबले चाहिँ त्यो क्षेत्रमा आवश्यक हो भन्ने पनि देखिएला। म पनि एउटा कार्यक्रममा त्यहाँ समावेश भएको थिएँ। उहाँहरूको माग चाहिँ यो क्षेत्रमा हाम्रा चेलीबेटीहरूलाई टाढा पठाउन गाह्रो भयो, अझै हाम्रो समुदायले चाहिँ त्यो टाढा पठाउनै पनि त्यति चाहना राख्दैन, त्यो कारणले पनि त्यहाँ आवश्यक छ भन्ने ढङ्गले पनि उहाँहरूको लजिक थियो। र मैले पनि त्यहाँ चाहिँ उहाँहरूलाई के सुझाव दिएको भने अबको समय भनेको राज्यकै हाम्रो नेपालकै अबको समाज विकासको क्रम हेर्ने हो, राज्य विकासको क्रम हेर्ने हो भने अबको हाम्रो राज्य भनेको यो औद्योगिक विकासतिरै जाने हो हैन। समाज विकासको क्रमलाई हेर्दा औद्योगिक विकासमै जाने हो। औद्योगिक विकासमा जाँदै गर्दा हामीले दिने उत्पादन गर्ने जनशक्ति भोलिको त्यो उद्योगमा काम लाग्छ कि लाग्दैन, बिक्री हुन सक्ने दिन्छौँ कि दिँदैनौँ भन्ने ढङ्गले जान जरुरी छ। त्यसैले हजुरले अब स्थापना गर्ने क्याम्पस चाहिँ अलिकति प्राविधिक धारमै जोड गरेर जान जरुरी छ। अब जनरल एजुकेसनकै लागि अन्यत्र ठाउँबाट त्यहाँ जाने कि नजाने विद्यार्थी र त्यहाँको उत्पादित फिडर संस्थाहरूबाट +2 पास गरेर आएका विद्यार्थीहरूबाट त्यो संस्था चल्न सक्ने कि नसक्ने, अथवा त्यहाँभन्दा अझै राम्रो बाहिर भयो भने त केही त बाहिर जाला, त्यहाँ टिकाउन सक्ने नसक्ने भन्ने चुनौतीहरू रहन्छ। त्यसैले प्राविधिक क्षेत्रमै जोड गरेर क्याम्पस सञ्चालन गर्दा उपयुक्त हुन्छ भनेर पनि सुझाव दिएको थियो। र अब अन्य क्याम्पसहरूले पनि जनरल एजुकेसनको साथसाथमा जनरल एजुकेसन पनि समाजमा आवश्यक छ, समाजमा विभिन्न क्षेत्रको विकासको लागि हैन आवश्यक छ। त्यसको साथसाथमा आफूलाई सस्टेन गर्नको लागि प्राविधिक कार्यक्रमहरू, अलिकति रोजगारमूलक कार्यक्रमहरू, व्यावसायिक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर आफूलाई दिगो ढङ्गले जोगाउनेतिर चाहिँ ध्यान दिन जरुरी। तपाईँहरूको त्यस्तो प्लान छ? बागेश्वरी बहुमुखी क्याम्पसको आफ्नो प्लान चाहिँ छ त्यस्तो व्यावसायिक अथवा त्यो धारको शिक्षा आरम्भ गर्ने? एकदमै त्यही भएर नै हामीले गत साल मात्रैदेखि म आइसकेपछि अब जनरल एजुकेसनमा मात्रै हामीले विषय थप्ने, कार्यक्रम थप्ने भन्दा पनि प्राविधिक अथवा प्राविधिक धारमा अहिले हामी पूर्ण रूपले जान सकेनौँ भने पनि सेमी टेक्निकल ढङ्गले पनि हामी जान जरुरी छ भनेर हामीले बिबिए कार्यक्रम गत सालदेखि सक्यौँ। अब बिबिएबाट उत्पादित जनशक्ति आफै एन्टरप्रेन्योरसिप बन्लान् हैन, इन्डस्ट्रीमा काम लाग्छन्, त्यस्तै ढङ्गले हामी जान जरुरी छ भनेर त्यहाँ गऱ्यौँ। अहिले पनि हामीले चाहिँ अब यो कोलपुर यो क्षेत्रमा साइन्स प्रोग्राम कहीँ पनि छैन। त्यो कारणले यहाँ चाहिँ साइन्स बिएससी साइन्सको साथसाथमा अब बिएससी साइन्स मात्रै जनरल ढङ्गले सञ्चालन गर्दै गर्दा फेरि त्यसलाई पनि सस्टेन गराउन गाह्रो हुनसक्छ। त्यसैले त्यसको साथसाथमै अहिलेको युग
21औं शताब्दी हामी जुन चाहिँ विज्ञान र प्रविधिको युग भन्छौँ हैन, यो समय डिजिटल समय हो। त्यो कारणले अब चाहिँ हाम्रा जनशक्तिलाई पनि त्यो ढङ्गले 21औं शताब्दीसँग सुहाउने, विश्व परिवेशसँग सुहाउने खालको जनशक्ति उत्पादन गर्नको लागि त्यो ढङ्गको कार्यक्रम चाहिँ जरुरी छ भनेर बीएससी को साथसाथमै हामीले बीएससी सीएसआईटी को कार्यक्रम पनि सञ्चालन गर्ने गरेर हामीले प्रस्ताव पेश गरेका छौँ। सम्भवतः केही समयमा यसको निर्णय भएर हामी त्यो दिशातिर हामी अगाडि बढिरहेका छौँ। जाँदा जाँदै अन्तिमतिर छौँ। सबैभन्दा ठुलो कुरा चाहिँ जग बलियो भयो भने मात्रै एकदमै भूकम्प प्रतिरोधी घर बन्न सक्ला हैन। त्यस हिसाबले शिक्षालाई त्यो फाउन्डेसनसँग जोड्ने हो भने सबैभन्दा नजिकको सरकार भनेको हाम्रो स्थानीय सरकार। त्यो स्थानीय सरकारले शिक्षामा गरिरहेको अहिलेको लगानीको स्थिति हैन, उसले बनाउन खोजेको शैक्षिक वातावरण र उसको झुकाव शिक्षा क्षेत्रसँग स्थानीय तहको झुकावलाई हेर्ने हो भने चाहिँ तपाईले दिने सुझावहरू के हुन्छ? अब स्थानीय तहले विशेष गरेर सञ्चालन, निर्देशन, अनुगमन गर्ने शैक्षिक क्षेत्रमा भने विद्यालय तह नै हो हैन। विद्यालय तहमा चाहिँ अब हाम्रो स्थानीय सरकारले चाहिँ जुन ढङ्गले कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, रचनात्मक ढङ्गले, सकारात्मक ढङ्गले नै अगाडि बढिराखेको देख्छु। र अब पनि स्थानीय तहमा पनि सर्टेन ढङ्गले म्यापिङ गरेर कुन ठाउँमा, सबै ठाउँमा त्यही हाम्रो प्रचलन के छ भने एउटाले एउटा सञ्चालन गर्यो भने अरूले पनि त्यही गर्ने। अनि गाउँघरमा देखिन्छ नि, कसैले चाउमिन पसल सञ्चालन गर्यो, मोमो पसल गर्यो, अरूले पनि त्यही मोमो चाउमिन मात्र सञ्चालन गरेको पाइन्छ। त्यसैले स्थानीय तहले अब चाहिँ सरकारले के ध्यान दिन जरुरी छ भने कहाँ एग्रिकल्चर कहाँ सञ्चालन गर्ने हैन, आईटी कहाँ सञ्चालन गर्ने, अर्को साइन्सको प्रोग्रामलाई कहाँ गर्ने, अरू कहाँ गर्ने भनेर समाजमा चाहिने सम्पूर्ण आयामहरूलाई एउटा कम्पोजिट ढङ्गले अगाडि बढ्ने गरेर आफ्ना शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नेतिर ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यो ढङ्गले अगाडि बढी पनि राख्नु भएको छ, उहाँहरूले त्यो ढङ्गले काम गरिराख्नु भएको छ। अब माथिल्लो उच्च शिक्षाको सन्दर्भमा पनि हामीले ती सबै समाज, हाम्रो पहिलो कुरो त व्यक्ति आफैलाई उपयोगी हुने शिक्षा चाहियो, त्यसपछि समाज, राष्ट्र र अहिलेको ग्लोबल परिस्थितिमा विश्वव्यापी ढङ्गले पनि आवश्यक हुने जनशक्ति चाहिन्छ। त्यसैले अहिले विश्व बजारमा चाहिँ विशेष गरेर सेमेस्टर सिस्टमलाई अलि बढी जोड दिएको छ। एनुअल सिस्टम त अब उच्च शिक्षामा लगभग हटिसकेको छ विदेशतिर। त्यो कारणले पनि हाम्रो मध्यपश्चिम विश्वविद्यालयले ब्याचलर र मास्टर डिग्री दुवैमा सेमेस्टर प्रणालीबाटै शिक्षाहरू सञ्चालन गरिराखेको छ। र यो सेमेस्टर प्रणालीले के गर्छ त भन्दा कुरा जुन ब्याङ्किङ सिस्टम अफ एजुकेसन छ नि, जम्मै डिपोजिट मात्रै गर्ने, टिचरले भन्ने अब किताब अलि पढेर माइन्डमा केही डिपोजिट गर्ने, त्यसपछि परीक्षामा अलिअलि ओखल्ने खालको त्यो ब्याङ्किङ सिस्टम अफ एजुकेसनबाट अब चाहिँ हामीले अलिकति क्रिएटिभ, एक्सप्लोरेटरी हैन, लर्निङ बाई डुइङ र पार्टिसिपेटरी अप्रोचबाट चाहिँ विद्यार्थीलाई आफ्ना लर्निङ एक्टिभिटिजमा इन्भल्भ गराएर आफैमा पनि केही छ भन्ने ढङ्गले त्यसलाई चाहिँ प्रस्फुटित हुने खालको वातावरण सिर्जना गर्नुभयो। किनभने हामीले शिक्षा दिँदै गर्दा विद्यार्थीको अन्तर्निहित क्षमता के छ, त्यो क्षमतालाई क्याम्पस भित्र एउटा शैक्षिक वातावरण सिर्जना गरेर बिउ क्षमता विद्यार्थी आफूमा छ, वातावरण चाहिँ त्यो खालको बनाइदिएर गोडमेल मल जल चाहिँ संस्थाले बनाइदिएर उनीहरूको शैक्षिक उन्नति प्रगति गर्ने सन्दर्भमा उर्वर बनाउने काम चाहिँ संस्थाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैले त्यो दिशातिर चाहे त्यो विद्यालय तहमा हो अथवा उच्च शिक्षामा हो हामीले फोकस गर्न जरुरी छ। किनभने उसको क्षमता के हो त्यो पहिचान गर्न जरुरी छ। एउटा माछालाई रुख चढ भन्यो भने त्यो सम्भव छैन। त्यसैले प्रत्येक जुन वर्ड गार्डनरले 8वटा मल्टिपल इन्टेलिजेन्सको कुरा गरेका छन्, त्यो प्रत्येक व्यक्तिको सामान्य क्षमता त सबैमा होला, तर चाहिँ विशेष क्षमता कुनै एउटा क्षेत्रमा हुनुहुन्छ। त्यो क्षमतालाई पहिचान गरेर त्यही दिशामा हामीले चाहिँ उसलाई दिशानिर्देश गरेर अगाडि बढाइन सक्यो भने उसले चाहिँ जीवनमा केही गर्छ। सबै मान्छे डाक्टरै बनेर, सबै मान्छे इन्जिनियर बनेर त समाज बन्दैन नि। त्यसैले
खेलाडीमा राम्रो गर्न सक्यो भने पनि धेरै राम्रो गरेका छन्, सङ्गीतमा राम्रो गरेर पनि धेरै राम्रो गर्न सकेका छन् होइन। त्यसैले आफ्नो क्षेत्रमा राम्रो गर्न सक्ने खालको व्यक्ति तयार गर्नु जरुरी छ। त्यसैले विद्यार्थीको डकुमेन्टेसनमा आउने जिपिए जुन छ नि त्यो जिपिए चाहिँ डकुमेन्ट देखाउनको लागि उपयुक्त छ होइन, त्यो पनि चाहिन्छ। साथसाथमै उसको जिन्दगीको जिपिए सुधार्ने गरेर हामीले चाहिँ विद्यार्थीलाई प्रमोट गर्न सक्यौँ भने त्यसले चाहिँ विद्यार्थी व्यक्तिको लागि, समाज, राष्ट्र र विश्वको लागि पनि एउटा सक्षम, एउटा उपयुक्त नागरिक तयार गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हस्, हुन्छ। यो बिहानको समय तपाईँसँग यो शिक्षासँग सरोकार राख्ने विषयसँग सम्बन्धित भएर संवाद गऱ्यौँ। आजको यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, हामीले आज संवाद गऱ्यौँ बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुर बाँकेका क्याम्पस प्रमुख दानबहादुर हमालज्यूसँग। बागेश्वरी बहुमुखी क्याम्पसभित्र सञ्चालन भइरहेका शैक्षिक कार्यक्रम र समग्रमा शैक्षिक क्षेत्रलाई अगाडि बढाउनका लागि एउटा इन्डिभिजुअल शैक्षिक अथवा शिक्षित व्यक्ति जन्माउनका लागि कस्तो खालको भूमिका चाहिँ निर्वाह गर्न सकिन्छ, कस्ता कस्ता कामहरूमा फोकस गर्नुपर्छ भन्ने विषयसँग केन्द्रित भएर आजको संवाद गरेका छौँ। यो संवादलाई यहीँनिर बिट मार्छौँ। अहिलेका लागि हाम्रो बिहानी सत्रका सबै सेगमेन्टहरू यहीँनिर सकिन्छन्। अब केही बेरमा तपाईँ समाचार हेर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।